स्वागत छ साथीहरुलाई आयोग तयारी युट्युब च्यानलमा। यो भिडियोमा हामीले गोरखापत्र दैनिकमा 2076 असोज 1 गते बुधबार प्रकाशित भएका विभिन्न वस्तुगत प्रश्नोत्तरहरु लिएर उपस्थित भएका छौं। यहाँ विभिन्न महत्त्वपूर्ण प्रश्नोत्तरहरु प्रस्तुत गरिएको छ। विभिन्न सेवा तथा पदको तयारी गरिरहनु भएका साथीहरुलाई महत्त्वपूर्ण हुन सक्ने यी प्रश्नोत्तरहरु यो भिडियोमा हामीले प्रस्तुत गर्दै छौं। पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकले कारोबार भएको वास्तविक समयमै भुक्तानी हुने प्रणाली आरटीजीएस औपचारिक रूपमा कहिलेदेखि लागू गरेको हो? विक्रम सम्बत 2076 भदौ 29 गतेदेखि आरटीजीएस प्रणाली लागू गरेको हो। राष्ट्र बैंकले एकाउन्ट पे चेकको रकम खातामा जम्मा हुन एकदेखि डेढ दिन लाग्ने झन्झटिलो प्रक्रिया अन्त्य गर्दै तुरुन्तै पाइने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। राष्ट्र बैंकले 20 लाख भन्दा माथिको रकमका लागि एकाउन्ट पे जारी गर्न नपाइने र सोको सट्टा आरटीजीएस प्रणाली मार्फत नै गर्नुपर्ने व्यवस्था पनि छिट्टै कार्यान्वयनमा ल्याउने भएको छ। दोस्रो प्रश्न, नेपाल राष्ट्र बैंक टक्सार विभागले बाङ्मय शताब्दी पुरुष एवं वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको चित्र अंकित कति प्रकारका सिक्का निष्कासन गरेको छ? 3 प्रकारका सिक्काहरू निष्कासन गरेको छ। रु 100 को, 1000 को र 2500 दरका सिक्काहरू निष्कासन गरेको छ। जोशी 100 वर्ष पुगेको अवसरमा टकमरी गरिएका सिक्का निष्कासन गरिएको हो। राजा राजपरिवारका सदस्य बाहेक जीवित हुँदा नै आफ्नो चित्र अंकित सिक्का निष्कासन हुने जोशी पहिलो व्यक्ति रहेका छन्। दोस्रो जनआन्दोलन भन्दा अघि जीवित छँदा राजा र राजपरिवारका सदस्यहरूको मात्र टकमरी गरिएका सिक्का निष्कासन हुने गर्दथ्यो। तेस्रो प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिका कहिले खुला दिशामुक्त घोषित भएको हो? 2076 भदौ 24 गते काठमाडौँ महानगरपालिका खुला दिशामुक्त घोषणा भएको हो। नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान कुन हो? अरुण उपत्यका रहेको छ नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान। त्यस्तै पाँचौँ प्रश्न, सिस्नो खोज्ने भदौरे पर्व कहाँ प्रचलनमा रहेको छ? ताराखोला बागलुङमा रहेको छ। स्थानीय मगर समुदायका युवक युवती बीच सिस्नो खोसाखोस गर्ने मेला परम्परागत रूपमा हुँदै आएको छ। खेतबारीमा लगाइएको बाली राम्रो विकास हुने विश्वासका साथ यो पर्व मनाउने गरिएको छ। सिस्नो खोस्ने पर्व बागलुङमा प्रचलित रहेको छ। छैठौँ प्रश्न, युनेस्कोद्वारा वास्तुकलाको राजधानीका रूपमा घोषित सहर कुन हो? रियो द जेनेरियो ब्राजिल रहेको छ। 2019 जनवरी 18 वास्तुकलाको राजधानीका रूपमा घोषणा भएको थियो ब्राजिलको रियो डी जेनेरियो सहर। सातौँ प्रश्न, एसिया प्रशान्त क्षेत्रका हवाई सेवा नियामकका महानिर्देशकहरूको सम्मेलन नेपालमा कहिले सम्पन्न भएको हो? एसिया प्रशान्त क्षेत्रका हवाई सेवा नियामक महानिर्देशकहरूको सम्मेलन 2076 भदौ 2-6 गतेसम्म सम्पन्न भएको छ काठमाडौँमा। सम्मेलनबाट प्राप्त सुझाव आगामी अक्टोबरमा हुने आइकाको काउन्सिल प्रेसिडेन्टमा प्रस्तुत गरिने बताइएको छ। यो 56 संस्करणको नारा क्षमताको असीमितता पुरा गर्न सामूहिक प्रयास राखिएको छ। क्षमताको सीमितता पुरा गर्न सामूहिक प्रयास भन्ने नारा राखिएको छ। आठौँ प्रश्न रहेको छ, तेस्रो पूर्वाधार सम्मेलन कहिले सम्पन्न भएको हो? 2076 भदौ 25-26 तेस्रो पूर्वाधार सम्मेलन सम्पन्न भएको छ। नवौँ प्रश्न, वैदेशिक रोजगारीसँग सम्बन्धित गुनासो सुन्न सरकारले कल सेन्टरको स्थापना कहिलेदेखि गरेको हो? विक्रम सम्बत 2075 चैत्र 18 गतेदेखि। दसौँ प्रश्न, मार्च फर आवर लाइफ्स केसँग सम्बन्धित छ? बन्दुकबाट हुने हिंसा नियन्त्रण र बन्दुक नियन्त्रण सम्बन्धी कानुन बनाउनका लागि दबाव सिर्जना गर्न अमेरिकी विद्यार्थीहरूद्वारा गरिएको प्रदर्शनलाई मार्च फर आवर लाइफ्स भनिन्छ। सन् 2018 मार्च 24 भएको यो प्रदर्शनमा वृद्ध बालबालिका काखे बच्चा सहितका महिला लगायत हजारौँको सहभागिता रहेको थियो। एघारौँ प्रश्न, नेपालमा विद्युत तथा ऊर्जा सङ्ग्रहालय कहाँ रहेको छ? फर्पिङ काठमाडौँमा रहेको छ विद्युत तथा ऊर्जा सङ्ग्रहालय। बाह्रौँ प्रश्न, साउदी अरब स्थित तेल प्रशोधन केन्द्रमा ड्रोन हमला कहिले भएको थियो? सन् 2019 सेप्टेम्बर 14 साउदी अरेबिया स्थित तेल प्रशोधन केन्द्रहरूमा ड्रोन हमला भएको थियो। तेह्रौँ प्रश्न रहेको छ, एसियाली प्रहरी सम्मेलनको आयोजना कहाँ गरिने भएको छ? काठमाडौँमा 2076 असोज 7-9 गतेसम्म एसियाली प्रहरी सम्मेलन आयोजना गरिने भएको छ।
विपद व्यवस्थापन, दिगो शान्ति सुरक्षा र अन्तर्राष्ट्रिय अपराध नियन्त्रण सम्बन्धमा सो सम्मेलन केन्द्रित रहनेछ। नेपाल प्रहरी र अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीको संयुक्त प्रयासमा सम्मेलन आयोजना हुँदैछ, जसमा 20 देशभन्दा बढी देशका उच्च प्रहरी अधिकारीको सहभागिता हुनेछ। 14 प्रश्न, लामो समयदेखि अवरुद्ध रहेको मलेसियाको श्रम स्वीकृति कहिलेदेखि खुला भएको छ? 2076 भदौ 29 गतेदेखि मलेसियाको लागि श्रम स्वीकृति खुला भएको छ। त्यस्तै 15 प्रश्न रहेको छ, प्रथम नमुना बाल नगरसभा कहिले र कहाँ सम्पन्न गरियो? 2076 भदौ 29 देखि 31 सम्म ललितपुर महानगर पालिकामा सम्पन्न भएको छ प्रथम नमुना बाल नगरसभा। बाल दिवसको अवसर पारी भएको सो सम्मेलन सो नगरसभाले 25 बुँदे माग पत्र समेत तयार गरेको छ। राष्ट्रिय बाल दिवस कहिले मनाउने गरिन्छ? हरेक वर्षको भदौ 29 राष्ट्रिय बाल दिवस मनाउने गरिन्छ। विक्रम सम्वत 2021 भदौ 4 गतेदेखि मनाउन सुरु गरिएको बाल दिवस विक्रम सम्वत 2063 भदौ 29 गते मनाउन थालिएको हो। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिलाई 2047 भदौ 29 गते अनुमोदन गरेको दिन बाल दिवसका रूपमा मनाउने घोषणा नेपाल सरकारले गरेको थियो। बाल दिवस 2076 को नारा सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार राखिएको छ। 17 प्रश्न, नेपाल फिल्म क्याम्पसको स्थापना कहिले गरियो? नेपाल फिल्म क्याम्पसको स्थापना 2076 भदौ 29 गरिएको छ। काठमाडौँको बानेश्वरमा अन्तर्राष्ट्रिय स्तरकै नयाँ फिल्म कलेज नेपाल फिल्म क्याम्पस सञ्चालनमा आएको छ। त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गरी चलचित्रमा 4 वर्षीय स्नातक अध्ययनका लागि यो क्याम्पस सञ्चालनमा आएको छ। गुणस्तरीय चलचित्र शिक्षाका लागि स्थापना भएको यो कलेजले नेपाली चलचित्र उद्योगको विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। 18 प्रश्न, बागेश्वरी शक्तिपीठ बाँकेमा रहेको छ भने कमलाक्षी शक्तिपीठ कहाँ रहेको छ? सल्यानको लक्ष्मीपुरमा रहेको छ। नेपालको पहिलो ई भिलेज कुन हो? बाँकेको फतेपुरमा रहेको ई भिलेज नेपालको पहिलो ई भिलेज हो। 2072 जेठ 26 गते स्थापना भएको। त्यस्तै 20 प्रश्न रहेको छ, मानिसको वृद्धावस्थाबारे अध्ययन गरिने विषयलाई के भनिन्छ? जेरेन्टोलोजी भनिन्छ। मानिसको वृद्धावस्था सम्बन्धी अध्ययन गरिने विज्ञानलाई। मेरो प्रहरी मेरो साथी अभियान कहिलेदेखि सुरु भएको हो? प्रहरी मेरो साथी भन्ने अभियान 2073 असार 27 गतेदेखि सुरु भएको हो। 22 प्रश्न, नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 काठमाडौँ स्थित ग्राउन्ड स्टेसनसँग संवादको थालनी कहिलेदेखि गर्न थालेको हो? 2076 भदौ 28 गतेदेखि नेपाली स्याट 1 काठमाडौँ स्थित ग्राउन्ड स्टेसनसँग संवादको थालनी गरेको छ। सेटेलाइटले पृथ्वीबाट करिब 420 किलोमिटर उचाइमा फोनको लगाइरहेको छ। भदौ 28 बिहान 4:40 हाराहारीमा पूर्वी नेपालको भूभाग हुँदै स्याट 1 बाहिरिएको थियो। 23 प्रश्न, प्रदेश 3 पहिलो बालमैत्री नगर घोषित नगरपालिका कुन हो? दोलखाको भीमेश्वर नगरपालिका। त्यस्तै 24 प्रश्न, विद्यावारिधि गर्ने पहिलो नेपाली दृष्टिविहीन को हुन्? कमल लामिछाने। 25 प्रश्न, राष्ट्रिय झण्डा दिवस 2075 को नारा के राखिएको छ? मेरो शान मेरो स्वाभिमान राष्ट्रिय झण्डा मेरो पहिचान भन्ने नारा राखिएको छ। राष्ट्रिय झण्डा दिवस 2075 को नारा मेरो शान मेरो स्वाभिमान राष्ट्रिय झण्डा मेरो पहिचान भन्ने नारा रहेको छ। 24 विश्व ऊर्जा सम्मेलन कहाँ आयोजना गरिएको हो? संयुक्त अरब इमिरेट्समा आयोजना गरिएको थियो। 27 प्रश्न, नेपालमा भारतीय 200, 500 र 2000 दरका नोट ल्याउन वा साथमा राख्न गैर कानुनी हुने भनी नेपाल सरकारद्वारा कहिले निर्णय भएको हो? 2075 मङ्सिर 24 निर्णय भएको थियो। 28 प्रश्न, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत श्रेणी पर्वत क्षेत्र पनि भनिन्छ? महाभारत पर्वतलाई मोडदार पर्वत क्षेत्र पनि भनिन्छ। मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्यहरू थिए? 24 राज्यहरू थिए। एफटिटिएचको पूरा रूप के हो? फाइबर टु दि होम रहेको छ एफटिटिएचको पूरा रूप। नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा एफटिटिएचको शुभारम्भ विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैडहावा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको छ। यस प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई
ट्रिपल प्ले अर्थात वॉइस उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाइएको छ। यो सामग्री टङ्क केसीले प्रस्तुत गर्नुभएको थियो। साथीहरू यो त रहेका थिए आजको गोरखापत्र दैनिकमा प्रकाशित गरिएका लोकसेवा आयोगको विभिन्न परीक्षालाई महत्त्वपूर्ण हुन सक्ने वस्तुगत प्रश्नोत्तरहरू रहेका थिए। साथीहरू हाम्रो आयोग तयारीको भिडियोमा गएर तपाईँले हामीले प्रस्तुत गरेका विभिन्न क्षेत्रसँग सम्बन्धित तयारीका सामग्रीहरू अध्ययन गर्न सक्नुहुन्छ। यो सामग्रीबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।